जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म करुणा लामिछाने सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट दक्षिण एसियामा देखिएका रोग बेरोजगारी जस्ता साझा चुनौतीलाई सामना गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई विशेष उपचार ग्रामीण तहसम्म पुर्याउन जोड मानव अधिकार मैत्री वातावरण सृजना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको भनाई मानव बेचबिखन विरुद्धको अभियानमा आयोग र नागरिक समाजले प्रशंसायुक्त काम गरेको उल्लेख राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राख्यो इरानको दक्षिण पश्चिमी शहरमा व्यापारी भवन भत्किँदा 19 जनाको ज्यान गयो 37 जना घाइते र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज दुईवटा खेल हुँदै खेल राति 7:45 बजे हुने अब समाचार विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले दक्षिण एसियामा देखिएका रोग बेरोजगारी जस्ता साझा चुनौतीलाई सामना गर्न सामूहिकत्व आवश्यक पर्ने बताउनु भएको छ शुक्रबार काठमाडौँमा नाक कान घाँटी रोगका विशेषज्ञहरूको दक्षिण एसियाली क्षेत्रीय सम्मेलनमा बोल्दै उहाँले दक्षिण एसियामा देखिएको साझा चुनौतीलाई सामना गर्न जनस्तरबाटै सहयोग पारस्परिक भावना र सामूहिकत्व आवश्यक पर्ने बताउनु भएको हो उहाँले नेपालमा नाक कान घाँटी रोग विशेषज्ञ उपचार ग्रामीण तहसम्म पुर्याउनु पर्ने ठूलो चुनौती रहेको धारणा राख्नुभयो हरेक नागरिक समक्ष विशेषज्ञ सेवा पुर्याउने राज्यको लक्ष्य हुनुपर्ने भन्दै उहाँले यसका लागि सरकारले आवश्यक समन्वय गर्नुपर्ने उल्लेख गर्नुभयो सम्मेलनले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सदस्य राष्ट्रहरूमा बीचमा जीवनस्तर र विज्ञ समुदाय बीच आपसी सम्बन्ध अभिवृद्धि गर्न मद्दत पुग्ने उहाँको विश्वास छ नेपालमा नाक कान घाँटी रोगको विशेष उपचारलाई ग्रामीण तहसम्म लैजानुपर्ने ठुलो चुनौती हाम्रा सामु विद्यमान छ स्वास्थ्यका क्षेत्रमा भौतिक पूर्वाधारका साथै दक्ष मानव स्रोतको विकास गरी हरेक नागरिक समक्ष विशेषज्ञ सेवा पुर्याउने हाम्रो लक्ष्य रहनु पर्दछ यसका लागि नेपाल सरकारका सम्बद्ध निकायको सत्प्रयास र तपाईँहरूको विज्ञताका बीचमा सहकार्य आवश्यक पर्दछ नाक कान घाँटी रोगको निदान एवं उपचारबाट श्रवण अपाङ्गता तथा वाक अपाङ्गतालाई कम गर्नुको साथै यस क्षेत्रमा काम गर्ने जनशक्तिको आत्मबल आत्मसम्मान र हौसला पनि बढ्नेछ त्यस्तै उहाँले नाक कान र घाँटीको निदान एवं उपचारमा विकास भएका उत्तम प्रविधिको बारेमा एक आपसमा सहकार्य हुनुपर्ने पनि बताउनुभयो गृहमन्त्री बालकृष्ण खालले मानव अधिकार मैत्री वातावरण सृजना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ राष्ट्रिय मानव अधिकार आयोगको 22 वार्षिक उत्सवको अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो उहाँले सरकारले द्वन्द्वहीनता अन्त्य गर्ने तथा मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको जानकारी दिनुभयो द्वन्द्वकालीन घटनाका पीड़ितको न्याय प्राप्तिमा सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले संक्रमणकालीन संयन्त्र मार्फत छिट्टै पीड़ित र परिवारमा समेत न्यायको अनुभूति हुने बताउनुभयो मानव बेचबिखन विरुद्धको अभियानमा आयोग र नागरिक समाजले प्रशंसायुक्त काम गरेको बताउनुभयो
वहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन गृह संयन्त्रलाई चुस्त दुरुस्त र त्यस्ता घटना घट्न नदिन आवश्यक कानूनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी दिनुभयो। भोगे तापनि यसलाई हामीले एउटा व्यवस्थापन गर्न सकिएको छ। नागरिक तथा राजनैतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय तथा कानुन कारण गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध छन्, जसका कारण मानव अधिकार उल्लङ्घन घटनाहरू न्यूनीकरण हुँदै जाओस् भन्ने हामी सबैको चाहना छ। सरकारले दण्डहीनतान्त गर्ने तथा मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रतिपूर्तिका लागि मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारको पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको लागि तिनै तहका सरकारबीच समन्वय तथा सहकार्य भइरहेको छ। यस कार्ययोजनाको प्रभावकारी कारण गर्न नागरिक समाज तथा सरकारहरूलाई रचनात्मक सल्लाह सुझाव दिई सहयोग गर्न समेत सरकार सबैलाई आग्रह गर्न चाहन्छ। अप्रवासी कामदारले भएका यातना, दुर्व्यवहार, श्रम शोषण लगायतका समस्याहरूको समाधानका लागि विदेशी स्थित कूटनीतिक नियोगको क्षमता सबलीकरण गर्दै अन्तर्राष्ट्रिय संस्थाहरू एनआरएन लगायतको सहकार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता साथ क्षेत्रीय प्रतिबद्धताहरूको कारणतर्फ नेपाल सरकार गम्भीर रहेको जानकारी गराउँछु। विश्वव्यापी बढ्दो कार्बन उत्सर्जनको प्रभावले नेपालले प्रत्येक वर्ष बाढी पहिरो जस्ता जलवायुजन्य प्रकोपका कारण ठुलो सङ्ख्यामा जनधनको क्षति बेहोर्ने गरेको छ। थातथलोबाट धेरै नागरिकहरू विस्थापित हुनु परेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा जलवायु परिवर्तनको कारण सङ्कटपूर्ण अवस्थामा रहेका नागरिकको मानव अधिकारको सम्मान र परिपूर्तिको विषय राष्ट्रिय दायित्वको मात्र नभएर अन्तर्राष्ट्रिय समुदायको दायित्व पनि हो। सो सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय संविधानको दायित्व पुरा गर्न नेपाल सरकार प्रतिबद्ध छ। आयोगले गरेका सिफारिसहरूको कारण गर्न सरकार प्रतिबद्ध छ। यस कार्यको लागि नेपाल सरकारले कार्यदल समेत बनाएको छ। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त दुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानव अधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। त्यस्तै आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकार आयोग र अन्य संवैधानिक निकायबीच सहकार्य गर्दै मानव अधिकारको क्षेत्रमा प्रभावकारी काम गर्ने बताउनुभयो। उहाँले विश्वका अन्य देशसँग पनि मानव अधिकार रक्षाका लागि विभिन्न सम्झौता भएको जानकारी दिनुभयो। उहाँले मानव अधिकार रक्षाका लागि आयोगले गरेको सिफारिसलाई राज्यले गम्भीर रूपमा लिनुपर्ने धारणा राख्नुभयो। ग्लोबल एलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनको एक्रिडेसनबाट आयोग स्थापना कालदेखि नै ए स्ट्याटसमा रहन सफल भएको छ। यसमा सहयोग पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि नियन्त्रण साथ र सहयोगको अपेक्षा गर्दछु। संविधानले राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य विशेषज्ञ संविधान आयोगहरूको समेत व्यवस्था गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग र अन्य आयोगहरूबीच मानवाधिकारको संरक्षण र संवर्धनका लागि समन्वय र सहकार्य सम्बन्धी साझा रणनीति ढाँचा तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको संरक्षणका लागि अन्य मुलुकका मानवाधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्ने क्रममा यस वर्ष आयोगले मलेसियाको मानवाधिकार आयोगसँग आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण र संवर्धनका लागि एमओयू गरेको छ। त्यसै गरी कतारको मानवाधिकार आयोगसँग उहाँले मानव अधिकार रक्षकहरूको राष्ट्रिय भेला आयोजना गर्न लागेको जानकारी दिनुभयो। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आर्थिक वर्ष 2079-80 लागि सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रमलाई पारित गर्नु पूर्व बैठकमा छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट
कानून न्याय तथा संसदीय मामिला मंत्री गोविंद प्रसाद शर्मा कोइराला ने जवाब समेत दिनुभएको थियो भने नीति तथा कार्यक्रम माथि परेको संशोधन को प्रस्ताव बैठक को बहुमत ने अस्वीकृत गरेको थियो। बैठक में सांसद डाक्टर बेदुराम भूषाल, शेखर कुमार सिंह, डाक्टर बिमला राय, पौड्याल भैरव सुन्दर श्रेष्ठ, देवेन्द्र दाहाल र भगवती न्यौपानेले स्पष्टीकरण माग गर्नुभएको थियो। स्पष्टीकरण मागपछि जवाफ दिने क्रममा कानून मन्त्री कोइरालाले सबै जिज्ञासा स्वाभाविक भएको बताउँदै जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राखेको र आउँदो बजेटमा त्यसलाई समेटिने विश्वास दिलाउनुभयो। समेटिने बजेटले पनि त्यसलाई समेट्ने बेहोरा म चाहिँ निवेदन गर्न चाहन्छु। अब यो पुनौली फतेपुर सडकको सन्दर्भमा त्यो सडक जे अवस्थामा छ त्यसलाई कन्टिन्यू गर्ने प्रोग्राम चाहिँ सरकारको छ। नीति र कार्यक्रममै ती सबै योजनाहरूलाई हालेर ल्याउन सम्भव नभएकाले मैले अहिले यसमा उल्लेख नगरेको सम्भव हो। मलाई लाग्छ यति बेला माननीय सदस्यज्यूको यो जिज्ञासालाई मैले सम्बोधन गरेँ। माननीय भैरव सुन्दरले उठाउनु भएको राष्ट्रिय गौरव र रणनीति कार्यक्रम बाहेक सङ्घीय सरकारले र के छ भन्दाखेरि प्रदेश र त्यसपछि आएर स्थानीय सरकारले गर्ने आयोजनाको बारेमा म अलिकति दुई मिनट एक मिनट समय लिन म सम्माननीय अध्यक्षजीसँग चाहन्छु। हामी चाहिँ फेडरल यो चाहिँ डेभलपमेन्ट अप्रोचको एउटा यस्तो स्टेजमा छौँ कि कसरी डेभलपमेन्टमा पार्टनरिङ गभर्मेन्टहरूको विभिन्न तहका सरकारहरूको बिचको कसरी पार्टनरिङ गर्ने भन्ने धेरै कुरा एउटा थ्योरिटिकल्ली पनि अहिले धेरै त अहिले क्लियर हुँदै आएको छ। अझै थप थ्योरिटिकल्ली पनि प्रश्न हुनुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर त्यो मोडेललाई प्र्याक्टिसमा लिएर गएर जाँदाखेरि आउने च्यालेन्जेसहरू र त्यसलाई एड्रेस गर्ने कसरी हो भन्ने कुराको बारेमा अझै धेरै, किनभने हामी यसमा चाहिँ यो अभ्यासमा अत्यन्त नवीन छौँ, अहिले अनुभव हामीले त्यो बटुलिसकेका छैनौँ। त्यसैले एउटा कार्यक्रममा स्कोप चाहिँ के ल्याइएको हो भने यो नीति तथा कार्यक्रम मार्फत बिग प्रोजेक्टहरू सङ्घीय सरकारले गरोस्। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले जेठ 15 गते अपराह्न 4 बजे बस्ने सङ्घीय संसदको संयुक्त बैठकमा सरकारको वार्षिक बजेट प्रस्तुत हुने हुँदा सांसदहरूलाई 15 मिनट अघि नै आसन ग्रहण गरिसक्न निर्देशन दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 15 गते दिउँसो 3 बजे बस्नेछ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रका उम्मेद्वार बालिन शाह निर्वाचित भएका छन्। जनमतका कारण उनले यो सफलता प्राप्त गरेको भन्दै र्यालीको आयोजना पनि गरिएको छ। देशैभर विजय उत्सव मनाइरहँदा उनी र उनको समूह भने धन्यवाद र्यालीको नाम दिएर मतदान गर्ने जनतालाई धन्यवाद भनेका छन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट उठेका बालेन शाह निर्वाचित भएका छन्। इतिहास रच्दै बालेन स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयर बन्न सफल भएका हुन्। शाहले 61,767 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसकी सिर्जना सिंहले 38,341 मत ल्याइन्। यस्तै एमालेका केशव स्थापितले 38,117 मत ल्याए। शाहले सिंहको भन्दा 23,426 मत बढी ल्याएका छन्। त्यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गोल निर्वाचित भइन्। उनले नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठलाई पराजित गर्दै उपमेयरमा विजयी भएकी हुन्। डङ्गोलले 68,612 मत ल्याइन् भने श्रेष्ठले 23,806 मत ल्याएको निर्वाचन आयोगले जनाएको छ। नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेनले अबका दिनमा भिजन र एजेन्डा कार्यान्वयन गर्नेतर्फ लाग्ने बताएका छन्। राष्ट्रिय सभागृहमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले महानगरको निर्वाचन परिणाम घोषणा कार्यक्रममा मेयर शाहले जितलाई विजयभन्दा पनि कार्यको सुरुवातको रूपमा लिएको बताए। उनले काठमाडौँलाई अब 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने घोषणा पनि गरे। उनले काठमाडौँलाई एउटै परिवार ठानेर काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजयभन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगर नै लाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेयर निर्वाचनमा निर्वाचित बालेन शाह र उम्मेदवारहरू सिर्जना सिंह र केशव स्थापित बाहेक अन्य सबैको जमानत जफत भएको छ। मेयर तर्फको उम्मेदवारी दिएका तीनजना बाहेक अरू सबैको जमानत जफत भएको हो। उपमेयरमा पनि तीनजना मात्र जमानत जोगाउन सफल भए। निर्वाचन आयोगका अनुसार मेयर पदमा खसेको सदरमत 1,59,906 हो। कुनै पनि उम्मेदवारको जमानत जोगिन जम्मा सदरमतको 10% ल्याउनुपर्ने कानुनी प्रावधान छ। काठमाडौँ महानगरका कुल मतदाता 3,242,000 रहेकोमा 1,90,962 मत खसेको थियो। तीमध्ये 7,682 पूर्ण बदर भए। मेयर पदका 55 उम्मेदवारमध्ये एकजनालाई शून्य मत आएको छ। बालेनले ठुला र प्रभावशाली दलका नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूलाई ठुलो मतान्तरले हराउँदै मेयरमा विजयी भएका हुन्। विशेष गरी युवा र स्वतन्त्र जनतामाझ लोकप्रिय रहेका बालेनप्रति देशभरि नै आकर्षण बढेर गएको छ। पेसाले इन्जिनियर र ऱ्यापर समेत रहेका बालेनको लोकप्रियता ठुला दलहरूप्रति जनताको बढ्दो वितृष्णाको रूपमा हेरिएको छ। यो निर्वाचनको अर्को महत्त्वपूर्ण पक्ष भनेको काठमाडौँका मतदाताहरूले क्षेत्रीय संकीर्णताभन्दा माथि उठेर मतदान गरेको विषय उल्लेखनीय रह्यो। काठमाडौँले हामीलाई न्याय गर्दैन भन्ने तराईवासीको गुनासोलाई आफ्नो मत नै प्रकट गरेर राष्ट्रियताको सवालमा एक भएको उदाहरण पनि प्रस्तुत गरेका छन्। यसको व्यावहारिक पक्ष आगामी दिनमा अझै सबल हुँदै जानेछ भन्ने अपेक्षा गर्न सकिन्छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदहरूले देखेको सपना अझै पूरा हुन नसकेको बताउनु भएको छ। कृष्ण सेन इच्छुक स्मृति दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले शहीदको सपना अझै पूरा नभएको भन्दै समाजवाद स्थापनाको निम्ति सामाजिक रूपान्तरणको अभियानको आवश्यकता रहेको बताउनु भएको हो। विभिन्न आन्दोलनबाट संघीय लोकतान्त्रिक गणतन्त्रमा रहेको र संविधानमा अबको राज्य समाजवाद उन्मुख हुने उल्लेख हुनु सानो विषय नभएको उहाँको भनाइ छ। उहाँले अहिले सिस्टमको कमजोरीका कारण समाज रूपान्तरण क्रान्तिकारी ढंगले नभई दिग्भ्रमण र विचलनतिर गइरहेको उल्लेख गर्नुभयो। उहाँले त्याग र साधनाको संस्कृति अपनाउने कुरामा प्रतिबद्ध भए मात्र कृष्ण सेनप्रति श्रद्धा सच्चा श्रद्धाञ्जली हुने पनि बताउनुभयो। कार्यक्रमहरूका स्मृतिहरू पनि अहिले पनि ताजा नै छन्। त्यसकारण उहाँ तपस्याको साधनाको निरन्तरताको त्यहाँ कुनै कन्फ्युजन उहाँकोमा थिएन। त्यसकारण उहाँलाई हामीले सम्मान गर्ने श्रद्धा गर्ने भनेको यो गुणबाट सिक्ने भनेको पनि हो। अर्को बलिदानको, किनभने आफ्नो उद्देश्यको निम्ति विचार त्यसको निष्ठाको अगाडि जस्तोसुकै यातना दमन अप्ठ्यारोलाई पनि बलिदानको स्पिरिट अनुसार सामना गर्ने एउटा उच्च कोटिको शहीदको स्थान कृष्णसेन इच्छुकले ग्रहण गर्नुभएको छ। हामीले के त्यस्तो बलिदानको चाहिँ भावनाको साथ विचार राजनीति सामाजिक रूपान्तरण क्रान्तिको निम्ति समर्पित भएर त्यो स्पिरिट प्रदर्शन गर्न सक्छौँ? हामीले आज कृष्णसेन इच्छुकलाई स्मरण गर्दै गर्दा बलिदानको त्यो उच्च भावना, यहाँ पटक पटक एउटा कुरा आयो, मैले त्यसलाई गम्भीर रूपले नोट गर्न चाहन्छु। उहाँ हत्या संस्कृतिको विरुद्ध हुनुहुन्थ्यो, यो प्रतिक्रान्तिकारी हिंसाका विरुद्ध हुनुहुन्थ्यो। बडो सरल, बडो सहज जनताको बिचमा, साथीहरूको बिचमा। कार्यक्रममा कृष्ण सेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2078 गोविन्द आचार्यलाई, कृष्ण सेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2079 महेश्वर दाहाललाई प्रदान गरिएको थियो भने शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2078 बलराम थापा र शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2079 लक्ष्मी पुनलाई प्रदान गरिएको थियो। विक्रम शर्मा 2059 जेठ 13 गते प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबमा हिरासतमा रहेका बेला कृष्णसेन इच्छुकको हत्या भएको थियो। नेपाल राष्ट्र बैंकले शुक्रबार चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ।
समीक्षामा राष्ट्र बैंकले आन्तरिक तथा बाह्य क्षेत्रमा विद्यमान दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याजदर सहित अन्य उपकरणको प्रयोग गरिने नेपाल राष्ट्र बैंकले जनाएको छ। समीक्षाले बजारमा अझै ब्याजदर बढ्न सक्ने संकेत गरेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मौद्रिक नीतिको समीक्षाले बैंक दर वृद्धि र राष्ट्र बैंकले अन्य मौद्रिक उपकरण प्रयोग गर्ने संकेत गरेको बताएका छन्। मुद्रास्फीति र विदेशी विनिमय सञ्चिति घट्दा आयात धान्ने क्षमतामा दबाव पर्दै गएमा मौद्रिक नीति अझ कसिलो बनाउने नेपाल राष्ट्र बैंकले बताएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लिएको कार्यदिशालाई निरन्तरता दिएको उल्लेख गरेको छ। यसबाट पनि आयात धान्न सक्ने क्षमता कम भएमा भने थप कडाई गर्ने नेपाल राष्ट्र बैंकको भनाई छ। नेपाल राष्ट्र बैंकले कोविड संक्रमणका कारण प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि प्रदान गर्दै आएको पुनर्कर्जा सुविधालाई पुनरुत्थान हुँदा बाँकी रहेका अति प्रभावित क्षेत्रमा सीमित गर्दै लैजाने नीतिलाई समेत निरन्तरता दिएको छ। राष्ट्र बैंकले शेयर बजारमा राखेको प्रावधानहरू समेत चलाएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट नीति तथा कार्यक्रमको छलफलका क्रममा उहाँले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहने गरेकाले त्यसलाई मजबुत बनाएर लागि पर्न आग्रह गर्नुभएको हो। मानव सूचाङ्कका आधारमा नीति तथा कार्यक्रम ल्याएको भन्दै उहाँले जनसङ्ख्याका आधारमा पनि मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उहाँले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रममा कृषि पर्यटन जलविद्युत उद्योग लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। पानी जहाज भ्यू टावर लगायतका कार्यक्रम आवश्यक भएकाले नेपाली युवालाई सिपयुक्त बनाउन दूरदृष्टि राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले कृषिको आधुनिकीकरण व्यवसायीकरण र यान्त्रिकरण गर्ने विषयमा नीति तथा कार्यक्रमले जोड दिएकाले अब त्यसलाई कार्यान्वयनमा लैजानेतर्फ ध्यान दिन सुझाव दिनुभयो। उहाँले लामो अध्ययनपछि अगाडि बढाइएको निजगढ विमानस्थल अगाडि बढाइएको भए पनि त्यसलाई रोकिएको प्रति असन्तुष्ट व्यक्त गर्नुभयो। मैले जोड दिने गरेका छु कि नेपालमा अहिले यो सिपिङ इन्डस्ट्रीको कुनै अर्थ छैन, त्यसको कुनै काम छैन। नेपालमा यो ठुल्ठुला यो टावर होइन, यहाँ प्राकृतिक टावरहरू आफै छन्, त्यसको कुनै काम छैन। यहाँ चाहिँ गेटहरू बनाउने कुरामा खर्च गर्ने कुरामा जानुपर्ने आवश्यकता छैन। हामीसँग भएको साधन स्रोतहरू जनतालाई कसरी सिपयुक्त बनाउने हो, उत्पादनशील क्षमतालाई कसरी बढाउने हो, बेरोजगार युवाहरूलाई रोजगारी उपलब्ध गराउन स्वरोजगारीका लागि कसरी उत्पादनसँग जोड्ने हो, यस्ता कुरामा हामी पैसा बढ्दा खर्च गरौँ र हामीसँग होलान् सैकडौँ हजारौँ आवश्यकताहरू होलान्, सैकडौँ हजारौँ परियोजनाहरू पनि होलान्, ती सबै परियोजनामा एकैचोटि हात हाल्न सकिँदैन। यस अर्थमा सबभन्दा पहिले हामीले परियोजनाको प्राथमिकीकरण पनि छुट्याउँ। त्यो प्राथमिकीकरण छुट्याइसकेपछि आज गर्नुपर्ने कुरालाई आज गरौँ, पाँच वर्षपछि गर्ने कुरालाई पाँच वर्षपछि गरौँ, हामीसँग दूरदृष्टि राख्नु पर्यो। एक समयमा हामी त्यस्तै एमाले सांसद ईश्वर पोखरेलले सरकारले तटस्थ परराष्ट्र नीति सञ्चालन गर्न नसकेको आरोप लगाउनुभयो। अघिल्लो सरकारको नीति तथा कार्यक्रमलाई समेत वर्तमान सरकारले समेटेको उहाँको भनाइ छ। विगत फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजमानमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। अब बजेट त झन् स्वार्थी समूहको हित रक्षामा नै आउने होला, यसअघि नै त्यसको झल्को पाइसकिएकै हो। निश्चित व्यापारीलाई पोस्ने गरी नीति कार्यक्रम र बजेट ल्याउने सरकारको समाजवादको कुरा नगर्दा नै राम्रो होला। गठबन्धन सरकारले नीतिमा आफ्नो अनुहारलाई कुन रूपमा देखाउने हो? सभामुख महोदय, यो ठुलो जिज्ञासा मान्य सदस्य, समय त सिद्धियो, म सकिहालेँ। सभामुख महोदय, यो चुनावमुखी स्वार्थ पूर्ण कार्यक्रम, यो सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने समय पाँच महिना होला, तर पाँच वर्षको आयु भएको सरकारले जस्तो नीति तथा कार्यक्रममा दुई वर्षदेखि पाँच वर्षसम्म गर्ने कामको फेहरिस्त राखेको छ। काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले एमाले अहिले आएर हार स्वीकार गर्न नसकेर गलत प्रचार गरेको उल्लेख गर्दै लोकप्रिय मतका आधारमा पनि काङ्ग्रेस माथि नै रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले राखेका कार्यक्रम निकै उत्कृष्ट रहेको उल्लेख गर्नुभयो। हामीले भन्यौ
एमआलएले 80 सिट जित्यो, हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो, सरकार बन्यो टिकाउन सक्नु भएन, हामीले गरेर हो त। जसको बुई चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन, कमसेकम आफ्नो अनुहार आफ्नो रूप हेरे हुन्छ, किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भयो होइन, कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ, त्यति चाहिँ मैले भन्नै पर्छ। अब यसपालिको स्थानीय तहको निर्वाचन बारेमा यो नभन्दा पनि पुग्दैन, काङ्ग्रेसले 328 पालिकाको नेतृत्व गर्छ, उहाँले जे भने पनि 328 पालिकाको कम्तीमा, अझ परिणाम आउनु बाँकी छ। काङ्ग्रेसले 2658 नेतृत्व गर्छ, उहाँले जे भने पनि। नेकपा माओवादी केन्द्रका सांसद ओनसरी घरतीले सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही मार्ग जोड्याएको उल्लेख गर्दै मुलुकको आर्थिक समस्याको समाधान, गरिबी निवारणमा ध्यान दिनु, कृषि तथा उद्योग क्षेत्रमा प्राथमिकता दिनु सकारात्मक रहेको बताउनु भएको छ। गरेको भए तापनि त्यसबाट अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। 30 यता कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान निरन्तर घट्दो छ। नेपाल सरकारको आर्थिक सर्वेक्षण अनुसार सन् 1990-91 कृषि क्षेत्रको जिडिपीमा योगदान 47.68% थियो। सन् 2015-16 त्यो घटेर 31.61% रह्यो। गत आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान 25.08% थियो। यसले के देखाउँछ भने कृषि क्षेत्रमा राज्यका तर्फबाट गरिएको लगानी र प्राप्त भएको प्रतिफलका बिचमा ठुलो खाडल रहेको छ। उहाँले महिलालाई समूहमा काम गर्ने गरी कार्यक्रम तय गर्न, कर्जाको सीमा बढाउन, महिलाले उत्पादन गरेको सामानको बजारीकरणका लागि कार्यक्रम बनाउन समेत आग्रह गर्नुभयो। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। दक्षिण एसियामा देखिएका रोग, बेरोजगारी जस्ता साझा चुनौतीलाई सामना गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई, विशेष उपचार ग्रामीण तहसम्म पुर्याउन जोड। मानव अधिकार मैत्री वातावरण सृजना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको भनाई, मानव बेचबिखन विरुद्धको अभियानमा आयोग र नागरिक समाजले प्रशंसायुक्त काम गरेको उल्लेख। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राख्यो। इरानको दक्षिण पश्चिमी सहरमा व्यापारी भवन भत्किँदा 19 ज्यान गयो, 37 घाइते। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज 2 खेल हुँदै, खेल राति 7:45 हुने। विश्राम पश्चात अब बाँकी समाचार। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर हटाउने तयारी गरेको छ। रुस र युक्रेन बीचको सङ्घर्षको बाछिटा अन्तर्राष्ट्रिय बजारमा पर्दा इन्धनको मूल्यमा उच्च वृद्धि भएपछि सरकारले आन्तरिक बजारमा परेको चापलाई कम गर्न पूर्वाधार कर हटाउने निर्णय गरेको हो। मन्त्री परिषदले कर समायोजनका सम्बन्धमा निर्णय गरेको भए पनि अर्थ मन्त्रालयले आवश्यक निर्णय गर्नुपर्नेछ। अर्थ मन्त्रालयले त्यस सम्बन्धमा विचार गरिरहेको समेत मन्त्री बडुको भनाइ छ। नेपाल आयल निगमले अहिले पेट्रोल प्रति लिटर 180 रुपियाँमा बिक्री गरिरहेको छ। लगातार मूल्य वृद्धि भएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। मन्त्री बडुले भने आन्तरिक कारणले नभई अन्तर्राष्ट्रिय कारणले पेट्रोलियम पदार्थको मूल्य आकाशिएको जानकारी दिनुभएको छ। सरकारको पछिल्लो निर्णयका आधारमा अर्थ मन्त्रालयले उपयुक्त निर्णय गर्ने जनाएको छ।
निगमका अनुसार अहिले पेट्रोलको खरिद मूल्य प्रति लिटर 194.64 रुपियाँ रहेको छ। निगमले अहिले तय गरेको मूल्यका आधारमा पेट्रोलमा नै प्रति लिटर 14.64 रुपियाँ घाटा रहेको छ। निगमले 15 दिनमा मात्रै पेट्रोल बिक्रीबाट 49.96 करोड रुपियाँ बराबरको घाटा हुने प्रक्षेपण गरेको छ। नेकपा एमालेका सांसदहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि गरेका टिप्पणीप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभा अवरुद्ध पारेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा जानकारी गराउने क्रममा मन्त्री बडुले बिहिबार ओलीले सदनमा स्तरहीन अभिव्यक्ति दिएको बताउनु भएको थियो। ओलीले सदनमा बोल्दा आधारहीन भ्रामक र राजनीतिक पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको पनि बताउनु भएको थियो। त्यसपछि एमालेका सांसदहरूले मन्त्रीले गैर जिम्मेवारीपूर्वक बोलेको भन्दै विरोध जनाएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले प्रमुख प्रतिपक्षी दलका नेतामाथि अप्रमाणित कुरा गरेर संसदको गरिमा घटाउने काम गरेको आरोप लगाउनुभयो। अन्तत यसै सम्मानित सदनबाट नै पक्ष विपक्षमा समेत व्यापक छलफल पश्चात कानुन निर्माण गराई लागू गर्न सकिने मन्त्रालयको यस सत्प्रयासलाई लिएर यसको सकारात्मक पक्षको जानी वा नजानी ख्यालै नराखी प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णत आधारहीन भ्रामक एवं राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्ट। एमाले सांसदहरूले मन्त्री बडुले आफ्ना शब्द फिर्ता लिनुपर्ने माग गर्दै उठेर विरोध जनाएपछि सभामुख अग्निशाप कोटाले केही बेरका लागि बैठक स्थगित गर्नुभएको थियो। त्यसअघि पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा जानकारी गराउँदै मन्त्री बडुले कर समायोजनको विषयको प्रस्ताव अर्थ मन्त्रालयले गृह कार्य गरिरहेको र उपभोक्तालाई सहुलियत दरमा उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिनुभएको थियो। आय निगमको घाटा कम गर्न तथा त्यसको अल्पकालीन तथा दीर्घकालीन विकल्प र व्यवसाय विविधीकरण सहितको विषयमा अध्ययन गर्न सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा एक उच्च स्तरीय अध्ययन समिति समेत बनाएको उहाँले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले 15 गणतन्त्र दिवस मनाउने भएको छ। दिवसका अवसरमा 3 दिनसम्म विभिन्न कार्यक्रम गर्ने तयारी गरिएको आन्तरिक मामिला तथा संचार मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्माले राष्ट्रिय पर्वका रूपमा जेठ 15 गतेको गणतन्त्र दिवस मनाइने बताएका हुन्। नेपाली जनताको दशकौं लामो संघर्षबाट देशमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको सुनाउँदै उहाँले गणतन्त्र दिवसलाई भव्य र शानदार बनाउन सबैको साथ र सहकार्य आवश्यक रहेको उल्लेख गरेका छन्। नेपालमा गणतन्त्र स्थापनामा संचार क्षेत्रको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै दिवसलाई भव्य बनाउन सहयोग गर्न संचार कर्मीलाई समेत आग्रह गरेका छन्। मन्त्रालयका सचिव तथा गणतन्त्र दिवस सञ्चालन तथा व्यवस्थापन समितिका सदस्य सचिव कुमार प्रसाद धमलाले बुटवलसँग जोडिएका पालिकासँग समन्वय गरी दिवस मनाउने तयारी गरेको बताएका हुन्। गणतन्त्र दिवसका दिन बुटवलको सिद्धेश्वरी लालकुमारी माविमा गणतन्त्र दिवस मूल समारोह आयोजना गरिनेछ। समारोह शुरू हुनु पूर्व बुटवलको चौराहादेखि कार्यक्रम स्थलसम्म प्रभात फेरी हुनेछ। समारोहमा प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका प्रमुख तथा उपप्रमुख, सदस्य, मन्त्रालयका कर्मचारी, विभिन्न संघ संस्थाका प्रमुख लगायतको उपस्थिति रहनेछ। नेपाल आय निगमको रूपन्देही भलवाडी स्थित डिपोमा रहेको 2 ट्याङ्करमा आग लागि भएको छ। तेल खनाउने क्रममा लु 2 ख 2 6 5 6 र लु 2 ख 5 6 8 5 नम्बरको ट्याङ्करमा आग लागि भएको थियो। आगलागीबाट लु 2 ख 2 6 5 6 नम्बरको ट्याङ्कर पूर्ण रूपमा क्षति भएको र अर्कोमा आंशिक क्षति पुगेको रूपन्देही जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीबाट ट्याङ्करका 2 सामान्य घाइते भएका छन्। सिद्धार्थ नगर नगरपालिका, तिलोत्तमा नगरपालिका र भलवारी आय निगमको दमकलले आगो नियन्त्रणमा लिएका थिए। अर्घखाँचीमा चितुवाको आक्रमणबाट 1 7 वर्षीय बालकको ज्यान गएको छ।
सन्धी खर्क नगरपालिका चार अमल डाँडाका सम्राट नेपालीलाई बिहिबार साँझ चितुवाले घरबाटै समातेको हो। चितुवाको आक्रमणमा परेका बालक नेपालीको सब घरबाट करिब 1 किलोमिटरको दूरीमा छिन्न भिन्न अवस्थामा फेला समेत परेको छ। अपराह्न 4:30 बजे विद्यालयबाट घर आएका बालक बारीमा रहेकी आमा भएतिर जाँदै गर्दा चितुवाको निशानामा परेका थिए। बारीमा आरु खान गएको बेला चितुवाले आक्रमण गरेको स्थानीय उमेश अधिकारीले जानकारी दिएका छन्। चितुवाको आक्रमणमा परेका बालकको स्थानीय र जिल्ला प्रहरी कार्यालय अर्घखाँचीको टोलीले रातिसम्म खोजी गरेको थियो। जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख अमर थापाले बालकको शव फेला परेको बताएका छन्। नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2238 पीसीआर परीक्षणका क्रममा 8 जना र 1149 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 13 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,037 जना निको भएका छन्। हाल नेपालमा 124 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हप्ताको अन्तिम कारोबारको दिन आज शुक्रबार शेयर बजार घटेको छ। शेयर बजार परिसूचक मेप्से आज 15.82 अङ्कले घटेर 2223.78 बिन्दुमा झरेको छ। आज होटल र पर्यटन बाहेक सबै समूहको शेयर घटेको छ। मेप्से घटे पनि हिजो बिहिबारको तुलनामा कारोबार रकम भने केही बढेको छ। 223 वटा कम्पनीको 41,40,000 किता शेयर 1,29,89,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु बैंकको 17,60,00,000 रुपियाँको शेयर किनबेच भयो। आज 7 वटा कम्पनीको शेयर 3% भन्दा धेरै घटेको छ। बजार घटे पनि रुरु जलविद्युत परियोजनाको शेयर 6% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानको दक्षिण पश्चिमी शहर अबादानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको ज्यान गएको छ। अरू 37 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको खुजेस्टन प्रान्तका उपगवर्नर एहसन अब्बासपुरलाई उद्धृत गरी इरानको अर्धसरकारी समाचार संस्था आईएसएनएले जनाएको छ। व्यस्त शहरमा निर्माणाधीन भवन भत्किँदा फसेका अर्को उद्धारका लागि सुरक्षाकर्मीसहित झन्डै 2,000 जना परिचालन गरिएको छ। इरान सरकारले उद्धार कार्यलाई अन्तिम समयसम्म जारी राख्ने जनाएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दैछन्। खेल राति 7:45 अहमदाबादमा सुरु हुनेछ। आजको विजेता टोली फाइनलमा पुग्नेछ। पहिलो क्वालिफायरमा राजस्थानलाई 7 विकेटले हराउँदै गुजरात टाइटन्स फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको नियम अनुसार राजस्थानले इलिमिनेटरको विजेता बेङ्गलोरसँग क्वालिफायर खेल्ने मौका पाएको हो। बेङ्गलोर इलिमिनेटरमा लखनऊ सुपर जायन्ट्सलाई 14 रनले हराउँदै क्वालिफायरमा पुगेको हो। फाइनल खेल आइतबार अहमदाबादमा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा साथै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दक्षिण एसियामा देखिएका रोग बेरोजगारी जस्ता साझा चुनौतीलाई सामना गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। विशेष उपचार ग्रामीण तहसम्म पुर्याउन जोड। मानव अधिकार मैत्री वातावरण सृजना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको भनाई। मानव बेचबिखन विरुद्धको अभियानमा आयोग र नागरिक समाजले प्रशंसायुक्त काम गरेको उल्लेख। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राख्यो। इरानको दक्षिण पश्चिमी शहरमा व्यापारिक भवन भत्किँदा 19 जनाको ज्यान गयो, 37 जना घाइते। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज 2 वटा खेल हुँदै खेल राति 7:45 हुने।
हौस् त अहिलेको लागि जी नेपाल एसटी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनु होला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै।